एकपटक यो भिडियो हेर्नुस् अनि म केही कुरा शेयर गर्नेछु। हरेक वर्ष वैशाख जेठ आउँदा हाम्रो देशका जङ्गलहरू यसरी जल्छन् अनि समाचार बन्छ अनि फेरि अर्को साल त्यही कथा दोहोरिन्छ। तपाईले कहिले सोच्नुभयो यो आगो आफै लाग्छ भनेर? लाग्दैन। यो आगो हामी आफैले लगाउँछौँ। कहिलेकाहीँ हामीले केही हुँदैन भनेर फ्याँकेको त्यही सानो चुरोटको ठुटोबाट निस्केको झिल्कोले पुरै जङ्गल सखाप पारिदिन्छ। केही हुँदैन भनेर घर गोठ वरिपरि आगो छोडेर हामी यताउता हिँड्छौँ, तर त्यही आगोले गर्दा कहिलेकाहीँ एकदम ठुलो विपत्ति आउन सक्छ। त्यही लापरवाहीले गर्दाखेरि हाम्रो घर गोठ जलेर कहिलेकाहीँ सखाप हुन सक्छ। हामी आफै त सचेत छैनौँ। अब बच्चाले भेट्ने ठाउँमा हामीले लाइटर सलाई जस्ता वस्तु राख्नु भनेको सामान्य कुरा होइन, यो त एउटा खतरा हो। खेल जस्तै लाग्ने कुरा कहिलेकाहीँ एकदम ठुलो दुर्घटना बन्न सक्छ। तर सत्य के हो भने आगोले कहिले पनि संरक्षण गर्दैन, आगोले त सबै कुरा विनाश गर्छ। जङ्गल हाम्रो हो भने हामी सबैजना मिलेर जङ्गलको संरक्षण गर्नुपर्छ। जङ्गलमा आगो लगाउनु हुँदैन। हामीलाई सामान्य लाग्ने आगोले चराहरूको घर जलाउँछ, जनावरहरूको वासस्थान हराउँछ र कतिपय जनावरहरूको त ज्यान पनि जान्छ। एकपटक सोच्नुहोस् त, त्यही आगो हाम्रो घरसम्म आइपुग्यो भने, हाम्रो टोलसम्म आयो भने र हाम्रो घर पनि त्यसरी नै जलेर सखाप भयो भने? अनि आउँछ तपाईँको मुखमा केही हुँदैन भन्ने शब्द जब आफ्नो घर नै जलेर खरानी हुन्छ। त्यसैले हामीले जङ्गललाई संरक्षण गरौँ, आगो नलगाउँ। अबको चैत्र वैशाखमा हाम्रो गाउँहरूको डाँडा काँडाहरूमा आगोले उज्यालो भएको देख्न नपरोस्। आगो लागिहाल्यो भने पनि नियन्त्रण गरौँ, हातेमालो गरौँ, प्रहरीलाई खबर गरौँ। जङ्गल रहे हामी रहन्छौँ, हामीले संरक्षण गरे जङ्गल रहन्छ। त्यसैले सबै मिलेर जङ्गलको संरक्षण गरौँ, डढेलो नियन्त्रण गरौँ।